आज 2077 साल चैत्र 3 गते मंगलबार इस्वी सम्वत 16 मार्च सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। संवैधानिक निकायका प्रमुख र पदाधिकारीबाट राज्यकोषमा दोहन, राष्ट्रपतिद्वारा आज सर्वदलीय बैठक आह्वान। एमालेको ओली नेपाल बीचको छलफल निष्कर्षविहीन, सके आफै टिक्ने नसके निर्वाचनमा जाने ओलीको दाउ। संसदलाई सरकारले कामकाज विहीन बनाउन खोजेको सांसदहरूको आरोप लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको शैक्षिक गन्तव्य बन्दै बेनी सामुदायिक मावि देशभरबाट 123 विद्यालयको भ्रमण शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। बेनी सामुदायिक माध्यमिक विद्यालयमा शनिबार तनहु दमौली स्थित सत्यवती माध्यमिक विद्यालयको टोलीले अवलोकन गरेको छ। जिल्लामा रहेका निजी विद्यालयसँग शैक्षिक तथा भौतिक पूर्वाधारमा जमेर प्रतिस्पर्धा गरिरहेको विद्यालयबाट राम्रा अभ्यास सिको गर्ने उद्देश्यले आएको टोलीले विद्यालय व्यवस्थापन समिति अभिभावकको नियमित अनुगमन, शिक्षकको सामूहिक सहकार्य, पर्याप्त भौतिक पूर्वाधार, लोभलाग्दो शैक्षिक प्रगति, विद्यार्थी मैत्री संरचना लगायत लोभलाग्दो प्रगति देखेर सो टोली दंग पर्यो। सत्यवतीका प्रधानाध्यापक इन्द्र प्रसाद पौडेलको नेतृत्वमा आएको 62 जनाको शिक्षक टोलीलाई विद्यालयमा स्वागतसँगै शैक्षिक अभ्यास र शिक्षकको सामूहिक सहकार्यको नमूना समेत प्रस्तुत गरिएको थियो। अवलोकन भ्रमणको क्रममा विद्यालयमा अभिभावक र शिक्षकको नियमित सहकार्यले शैक्षिक नतिजामा सुधार, अभ्यास उत्कृष्ट लागेको प्रधानाध्यापक पौडेलले बताएका छन्। शिक्षकको मात्र प्रयासले विद्यालयको प्रगति हुँदैन, अभिभावकको निगरानीले पनि ठूलो भूमिका खेल्छ, प्रधानाध्यापक पौडेलले भने। उनले सानो ठाउँ भए पनि पूर्वाधार सहित विद्यार्थीको आकर्षण देखेको बताए। उनले आफ्नो विद्यालयका राम्रो अभ्यासलाई समेत जानकारी गराएका थिए भने नयाँ अभ्यासलाई विद्यालयमा लागू गर्ने बताएका थिए। सत्यवती माध्यमिक विद्यालय समेत देशभरका उत्कृष्ट नमूना सामुदायिक विद्यालयभित्र पढ्ने गरेको छ। भ्रमणको क्रममा बेनी सामुदायिकका प्रधानाध्यापक दीपक श्रेष्ठले सामुदायिक विद्यालय बीचको सहकार्यलाई बलियो बनाउनु पर्ने बताएका थिए। नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। राजधानी दैनिकले संवैधानिक निकाय प्रमुख र पदाधिकारीबाटै राज्यकोषमा दोहन शीर्षकमा खबर छापेको छ। राज्यका विभिन्न संवैधानिक निकायमा रहेर जनसेवा गर्ने महत्वपूर्ण दायित्वमा रहेका उच्च पदस्थले नै दोहोरो सुविधा लिएर राज्यकोषको दोहन गर्दै मोज मस्ती गरेको पाइएको छ। खर्च कटौती गरी आर्थिक अपराधका कार्यमा संलग्न हुनेलाई कानूनी कार्यवाहीमा ल्याई सुशासन कायम गर्ने जिम्मेवारीमा रहेका संवैधानिक निकायका प्रमुख र पदाधिकारीबाट नै दोहोरो सुविधा लिएर राज्यकोषको ढुकुटी रित्याउने काम भइरहेको हो। सर्वसाधारण नागरिकलाई दोहोरो सुविधा लिन नपाइने कानूनी पाठ सिकाउने तर उच्च पदको दुरुपयोग गर्दै ती व्यक्तिले दोहोरो सुविधा लिएर राज्यकोषबाट करोडौं रुपैयाँ दोहन गरिरहेको निवृत्ति भरण व्यवस्थापन कार्यालयको विवरणले देखाएको छ। सो कार्यालयका अनुसार संवैधानिक निकाय र विभिन्न सरकारी निकायमा गरी सयौं व्यक्तिहरू नियुक्त भए पनि हालसम्म जम्मा 27 जनाले मात्रै दोहोरो सुविधा लिएका छैनन्। तर धेरैले भने दोहोरो सुविधा लिइरहेका छन्। उनीहरूले मुलुकको संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूका रूपमा रहँदा र त्यहाँबाट बाहिरिएपछि पनि निवृत्ति भरण, पेन्सन लगायतका दोहोरो सुविधा लिएका हुन्। यसरी दोहोरो सुविधा लिएर राज्यकोषको ढुकुटी रित्याउने काममा संलग्न संवैधानिक निकायका उच्च पदस्थ व्यक्तिमा लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली, लोकसेवा आयोगकै सदस्य वृन्दा हाडा, आयोगकै पूर्व अध्यक्ष कैयोदेवी यामी, आयोगकै पूर्व सदस्य टीका दत्त निरौला, शिक्षा सेवा आयोगका अध्यक्ष ताना गौतम, वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल, भाषा आयोगका अध्यक्ष लवदेव अवस्थी, निर्वाचन आयोगका आयुक्तद्वय ईश्वरी पौडेल र नरेन्द्र दाहाल छन्। यसैगरी प्रशासकीय अदालतका अध्यक्ष डिल्लीराज घिमिरे, पूर्व अध्यक्ष काशीराज दाहाल, कानून आयोगका उपाध्यक्ष भेषराज शर्माले पनि राज्यकोषको ढुकुटीबाट दोहोरो सुविधा लिएको सो कार्यालयले जनाएको छ। दोहोरो सुविधा लिँदा उनीहरूको नैतिकतामाथि नै गम्भीर प्रश्न उठेको कार्यालयका कर्मचारीको भनाइ छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। आज दिउँसो 4 बजे संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई राष्ट्रपतिले छलफलका लागि बोलाएको राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले जानकारी दिनुभयो। समसामयिक राजनीतिक विषयवस्तु वा देशको पछिल्लो राजनीतिबारे छलफल गर्नका लागि राष्ट्रपति भण्डारीले संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूलाई बोलाएको उहाँका स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले बताउनुभयो। बैठकमा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, रापरपा, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चालाई बोलाइएको छ। पछिल्लो समयमा दलहरूबीच बढेको अविश्वास र सत्ता समीकरणका लागि एक अर्काबीच छलफल भइरहेका बेला राष्ट्रपति भण्डारीले सर्वदलीय बैठक डाक्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यता नागरिक दैनिकले ओली नेपाल छलफल निष्कर्षविहीन शीर्षकमा खबर छापेको छ। नेकपा एमाले भित्र दुई समूहबीच विवाद बढिरहेका बेला अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल पक्षबीच सोमबार पार्टी कार्यालय धुम्बाराहीमा छलफल भएको छ। अध्यक्ष ओली र नेता नेपालको समेत उपस्थितिमा दुवै समूहका दोस्रो तहका नेता सहित बसेको बैठकमा पछिल्लो समय पार्टीमा भइरहेको विवादबारे छलफल भए पनि निष्कर्ष निस्कन सकेन। करिब 2 घण्टा भएको छलफलमा नेपाल पक्षले फागुन 28 गते अध्यक्ष ओलीले गरेका एकतर्फी निर्णय खारेज गर्न माग गरे पनि ओली पक्ष सहमत नभएपछि छलफल बिना निष्कर्ष टुङ्गिएको हो। तत्कालीन नेकपा भित्र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको स्वेच्छाचारिता र असंवैधानिक कदम विरुद्ध पुष्पकमल दाहाल र नेपाल समूहले विरोध गरिरहेकै बेला सर्वोच्च अदालतको फैसलाले नेकपा एकीकरण बदर गरेर नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदिएको थियो। एमाले बिउतिएसँगै त्यसभित्र पुनः विवाद सुरु भएको छ। एमाले साबिकको ठाउँमा आएपछि शक्तिशाली भएका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले नेपाल समूहलाई निषेध गर्दै पार्टीभित्र जिम्मेवारी हेरफेर तथा माओवादीबाट समाहित हुन आएकालाई जिम्मेवारी दिएपछि विवादले चर्को रूप लिएको हो। यो खबरसँगै ओली र दाहालबीच टेलिफोन संवाद उपशीर्षकमा खबर छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेका छन्। प्रधानमन्त्री ओलीले सोमबार बिहान दाहाललाई टेलिफोन गरेर भेटको प्रस्ताव गरेका छन्। ओलीले भेटको प्रस्ताव गरे पनि दाहालले तत्काल भेट्ने बारे कुनै जवाफ नदिएको बताइएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने दुई नेता बीच भएको टेलिफोन संवादमा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको जानकारी दिए। थापाले प्रधानमन्त्रीले सामान्य राजनीतिक व्यवहार अन्तर्गत दाहालसँग टेलिफोन गरेको बताए। यता एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल नेपाल पक्षले आगामी 4 र 5 चैतको राष्ट्रिय कार्यकर्ता भेला नरोक्ने भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूसँगको वार्तापछि हिजो नेपाल खनाल पक्षको बानेश्वर स्थित एक होटेलमा भएको केन्द्रीय सदस्य तथा सांसदहरूको भेलाले राष्ट्रिय कार्यकर्ता भेला नरोक्ने निर्णय गरेको हो। केन्द्रीय सदस्य र सांसदहरूको भेलामा वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी कार्यालय धुम्बाराहीमा भएको वार्ताबारे जानकारी गराएको नेता रघुजी पन्तले जानकारी दिनुभएको छ। वार्तामा 28 फागुनको निर्णय खारेज गर्न आफूहरूले गरेको आग्रह ओलीले अस्वीकार गरेको नेपालले बताउनु भएको थियो। ओलीसँगको वार्तामा नेपाल पक्षले 28 फागुनको निर्णय खारेज गर्न माग गरेको थियो, तर ओलीले ठोस जवाब दिनुभएको थिएन। ओलीले राष्ट्रिय कार्यकर्ता भेला रोक्न आग्रह गर्नुभएको थियो। नेपाल पक्षले 28 फागुनको निर्णय खारेज नभए भेला नरोक्ने बताएको थियो। नेपाल खनाल पक्षले राष्ट्रिय कार्यकर्ता भेला नरोक्ने शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ। सके आफै टिक्ने नभए निर्वाचनमा जाने ओली दाउ शीर्षकमा नागरिक दैनिक खबर लेख्छ। पार्टीभित्रको आन्तरिक विवादले कमजोर बन्दै गएका प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलको समर्थनमा सरकार टिकाइराख्ने रणनीतिमा पुगेका छन्। पार्टीभित्रको आन्तरिक विवाद व्यवस्थापन गर्न नसक्दा प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदमलाई सर्वोच्च अदालतले बदर गरेपछि प्रधानमन्त्री ओली सरकारमा टिक्ने नयाँ उपायको खोजीमा जुटेका छन्। 3 वर्ष अघि नेकपा एमाले र माओवादी केन्द्र मिलेर गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा समेत बदर भएपछि प्रधानमन्त्री ओली जनता समाजवादी पार्टी जसपासँगको सहकार्यमा सरकार टिकाउने रणनीतिमा छन्। त्यसका लागि अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो सहितका नेताहरूसँग कार्यदल नै बनाएर छलफलमा जुटेका छन्। तर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव सहितका नेताहरू ओली नेतृत्व सरकारलाई निरन्तरता दिने पक्षमा छैनन्। भट्टराई र यादव ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका छन्। सरकारको नेतृत्वको विषयमा जसपाभित्र मतभेद बढ्दै जाँदा एउटा समूह अहिलेको सरकारको पक्षमा उभिन सक्ने ओली निकट नेताहरूको बुझाइ छ। ठाकुर सहितको एउटा समूह र रेणु यादव सहितको अर्को पक्षलाई पनि आफूतर्फ तान्न ओली पक्ष सक्रिय रहेको निकट स्रोतको दाबी छ। त्यस्तो अवस्थामा एमालेको सहभागिता बिना
अर्को सरकार गठनको सम्भावना कमजोर हुनेछ। तर एमाले भित्रकै विवाद बढ्दै जाँदा माधव कुमार नेपाल सहितका नेताहरू नै ओलीको विपक्षमा उभिन सक्ने आकलन गर्न थालिएको छ। त्यसले आफू नेतृत्वको सरकार कमजोर हुने विश्लेषण गरेका ओली पक्षले उनीहरूलाई फकाउन सहमतिको हात बढाएका छन्। सोमबार पार्टी मुख्यालयमा नेपाल सहितका नेताहरूसँग ओलीले छलफल गरे। छलफल कुनै ठोस निष्कर्षमा नपुगे पनि ओली पक्षीय नेताहरू नेपाल पक्षले बोलाएको राष्ट्रिय कार्यकर्ता भेला रोक्ने रणनीतिमा पुगेका छन्। यता आजको हिमालय टाइम्सको अघिल्लो पृष्ठमा संसदलाई सरकारले बिजनेसविहीन बनाउन खोजेको सांसदहरूको आरोप शीर्षकमा खबर छ। संसद पुनर्स्थापनापछि पहिलो पटक प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको छ। मंगलबार बस्ने भएको छ। आज 1 बजेका लागि डाकिएको संसद बैठकका एजेन्डा तय गर्न हिजो बैठक बसेको थियो। पुनर्स्थापनापछि 2 पटक संसद बैठक बसिसकेको छ, तर कार्यव्यवस्था परामर्श समितिको बैठक भने करिब 8 महिनापछि पहिलो पटक बसेको हो। सोमबारको बैठकमा सांसदहरूले संसदलाई सरकारले बिजनेसविहीन बनाउन खोजेको आरोप लगाएका थिए। सांसद बालकृष्ण खाँडले सरकार संसदलाई अगाडि बढाउने मानसिकतामा देखिएन भन्नुभएको छ। उहाँले सत्तारूढ दल संसदलाई अगाडि बढाउने मानसिकतामा नरहेको भन्दै संसद निर्वाध रूपमा सञ्चालन हुनुपर्ने तर्क राख्नु भएको छ। त्यसैगरी सरकारी पक्षबाट कुनै पनि एजेन्डा आएन भनेर लक्ष्मणलाल कर्णले भन्नुभएको छ। संसदलाई बिजनेस दिने विषयमा सरकारले आलटाल गरिरहेको सांसदहरूको आरोप छ। बैठकपछि जनता समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले सरकारी पक्षबाट कुनै पनि एजेन्डा नआएको बताउनु भएको छ। यस्तै सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले विभिन्न अध्यादेशका एजेन्डाहरूमा सल्लाह गर्नुपर्ने भएकाले पहिलो पटक अध्यादेश पेश नदिएको प्रश्न पार्दै बैठक बिहिबार गरिएको बताउनुभयो। यता जनता समाजवादी पार्टीका सचेतक उमाशंकर अर्गरियाले सोमबारको बैठकमा मंगलबार बस्ने बैठकका सम्बन्धमा सामान्य छलफल मात्रै भएको बताउनुभयो। र नेकपा एमालेका नेता विशाल भट्टराईले पहिलो बैठकमा पेश गर्नुपर्ने व्यवस्था भए पनि नारा जुलुसका कारण रोकिएकाले अब कुनै अध्यादेश पेश हुन नसक्ने बताउनुभयो। बैठकमा प्रतिनिधि सभा नियमावली निलम्बनको कुरा आए पनि सम्भव नभएको उल्लेख गर्दै उहाँले आजको बैठकमा कुनै पनि अध्यादेश पेश हुने अवस्था नभएको बताउनु भएको छ। सर्वोच्चको फैसलाबारे चिठ्ठी पुनरावलोकनमा जान्छौं माओवादी केन्द्र शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रममा पार्टीले अवलम्बन गर्नुपर्ने नीतिका बारेमा छलफल गर्न बसेको बैठक सोमबारदेखि अनिश्चितकालका लागि स्थगित गरिएको हो। माओवादी केन्द्रका सचिवालय सदस्य नारायण काजी श्रेष्ठले केन्द्रीय कमिटी बैठक केही दिनका लागि स्थगित गरिएको जानकारी दिनुभयो। अब राजनीतिक गतिविधि गर्नु पर्यो भनेर बैठक रोकिएको हो। उहाँले भन्नुभयो अबको बैठक कहिले बस्ने भनेर मिति तोकिएको छैन। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सोमबार बसेको बैठकमा 20 केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका थिए। सदस्यहरूले पूर्व निर्धारित कार्यसूची अनुसार वर्तमान राजनीतिक परिस्थिति, पार्टी निर्माण र आन्दोलनको एकीकरणका सन्दर्भमा आफ्नो कोणबाट धारणा राखेको श्रेष्ठले जानकारी दिनुभयो। यता आजको नागरिक दैनिकमा कोरोना खोपको दोस्रो डोज पुग्ला त शीर्षकमा खबर छापिएको छ। सरकारी अधिकारीले भारतको सेरम इन्स्टिच्युटसँग खरिद गरेको खोपको दोस्रो खेप सोमबारसम्म आउने बताए पनि खोप निर्माता कम्पनीले खोप नेपाल पठाएन। कम्पनीले अब कहिले आपूर्ति गर्छ भन्ने कुनै सुनिश्चितता नभएको देखिएको छ। सरकारले सेरमसँग खोप खरिद गरेको 20 लाख मध्ये 10 लाख खोप डोज उक्त कम्पनीले उपलब्ध गराएको थियो भने दोस्रो खोप मार्च 15 सम्म नेपाल आइसक्ने सरकारी अधिकारीले आशा व्यक्त गरेका थिए। भनेको समयमा खोप आइ नपुगेपछि नेपालमा कोरोना विरुद्ध सञ्चालित खोप कार्यक्रम अन्यलमा परेको छ। आजसम्ममा कोभिड-19 विरुद्धको खोपको पहिलो डोज खोप 16 लाख भन्दा बढीले लिइसकेका छन्। कम जनसङ्ख्या भएका हिमाली तथा पहाडी 12 जिल्लामा 55 वर्ष माथिका नागरिकलाई समेत लगाएकोमा 18 लाख डोज खोप खपत हुनेछ। यस हिसाबले 5 लाख खोप मात्र मौजदात रहनेछ। यसबाट पहिलो डोज खोप लिइसकेका 13 लाख जनालाई दोस्रो डोज नपुग्ने स्थिति देखिएको छ। भारतीय उच्च अदालत दिल्लीले आफ्ना नागरिकलाई खोप नपुगी अन्यत्र बिक्री गर्न नपाइने आदेश सुनाएपछि सेरम इन्स्टिच्युट अफ इन्डियाले सोमबार पठाउने भनिएको 10 लाख खोप रोकेको स्वास्थ्य सेवा विभाग
परिवार कल्याण महाशाखाले जनाएको छ। यता सरकारले निजी क्षेत्रलाई पनि कोरोना भाइरस विरुद्धको खोप ल्याउन अनुमति दिने भएको छ। सरकारले 20% नागरिकलाई निशुल्क खोप दिइसकेपछि मात्रै निजीलाई अनुमति दिने बताए पनि उक्त निर्णयबाट पछि हट्दै निजीलाई अनुमति दिन तयार भएको छ। खोपको एक्स फ्याक्ट्री मूल्य, ढुवानी, भण्डारण सम्बन्धित मुलुकको कर, सेवा शुल्क समेत विश्लेषण गरी मुनाफा बढीमा 10% कायम हुने गरी लागत विवरण पेश गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। निजी क्षेत्रलाई कोरोना विरुद्धको खोप ल्याउन आवेदन आह्वान, स्वास्थ्य मन्त्रालयकै अधिकारी असन्तुष्ट शीर्षकमा हिमालय टाइम्सले खबर छापेको छ। यता हिमालय टाइम्समा ट्याङ्करबाटै नेपालबाट भारत इन्धन तस्करी शीर्षकमा अर्को खबर छ। नेपालमा भन्दा भारतमा इन्धन महँगो हुने हुँदा नेपाल आएका ट्याङ्करबाटै पुनः भारततर्फ इन्धन तस्करी हुने गरेको रहस्य खुलेको छ। नेपाल आयल निगम प्रादेशिक कार्यालय विराटनगरबाट भारतको बरौनीतर्फ जाने तयारीमा रहेको ट्याङ्करमा डिजेल भेटिएपछि यस्तो रहस्य खुलेको हो। भारतको बरौनीबाट इन्धन लिएर आएको ट्याङ्करले तेल अनलोड गरेर फर्किने बेलामा पुनः डिजेल लोड गरेको भेटिएपछि प्रहरीले विराटनगरबाट 2 जनालाई नियन्त्रणमा लिएको छ। यस वर्षको शैक्षिक सत्र असार 1 गतेबाट सुरु हुने भए पनि कर्णालीको राजधानी वीरेन्द्रनगर सुर्खेतमा भने निजी विद्यालयहरूसँग पब्लिकेशनहरूको कमिसनको खेल सुरु हुन थालेको छ। पब्लिकेशनहरूले निजी विद्यालयहरूसँग कमिसनको खेल खेल्ने र अभिभावकको ढाड सेक्ने पुरानै प्रवृत्ति भए पनि यस वर्ष कोरोना महामारीका कारण थला परेका निजी विद्यालय र पब्लिकेशन भने शैक्षिक सत्र सुरु हुनु अगावै यस्तो घृणित कार्यमा लागिसकेका छन्। नाम नबताउने शर्तमा एक निजी विद्यालयका शिक्षकले भने हामी त काम गर्ने मान्छे मात्र हौं, नेपाल सरकारले अनुसारको पारिश्रमिक नपाएर हामी आफै श्रम शोषणमा परिरहेका छौं, तर पनि अभिभावकलाई निकै मर्कामा पार्ने खेल हुन्छ र भइरहेको छ। यो खबर आजको हिमालय टाइम्समा छ। यस्तै हिमालय टाइम्समै गल्छी रसुवागढी सडक निर्माण र स्तरोन्नतिको काममा तीव्रता शीर्षकमा पनि खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारको हालसम्मको महत्वपूर्ण उपलब्धिका रूपमा नेपाललाई भूपरिवेष्टितबाट भूजडित राष्ट्रका रूपमा पहिचान दिलाउनु पनि एक रहेको उल्लेख गर्दै आउनु भएको छ। विशेष गरेर भारतले गरेको नाकाबन्दीको समयमा चीनबाट स्थलमार्ग हुँदै पेट्रोलियम पदार्थको आयात गर्न सकिएपछि उक्त विषयलाई सिङ्गो राज्यले गर्वको विषय मान्नु स्वाभाविक नै थियो र यो सहजता रसुवागढी गल्छी सडकका कारण मुलुकले प्राप्त गरेको थियो। यसपछि सिङ्गो राष्ट्रले यो सडकको महत्व बोध गरेसँगै राष्ट्रिय गौरवको आयोजनाको मान्यताका साथ निर्माण र स्तरोन्नति भइरहेको गल्छी त्रिशुली मैलुङ श्यामफ्रुबेसी रसुवागढी सडकको काम तीव्रताका साथ अघि बढिरहेको छ। राज्यले उच्च प्राथमिकतामा राखी निर्माण र स्तरोन्नतिको कामलाई अघि बढाइरहेको उक्त सडक योजनाको कामले यसरी नै निरन्तरता पाए नेपालीको भाग्य र भविष्यको जीवनरेखाका रूपमा लिइएको यो सडक निर्माणको कामले चाँडै नै पूर्णता पाउने विश्वास गरिएको छ। थादिङको गल्छीदेखि रसुवाको रसुवागढीसम्म 3वटा खण्ड बनाई निर्माणको काम भइरहेको गल्छी रसुवागढी सडकको प्रथम खण्डमा पर्ने गल्छी मैलुङ खण्डमा हालसम्म 40 किलोमिटर सडक चौडा गर्ने काम सम्पन्न भइसकेको छ भने 25 किलोमिटरमा बेस र सब बेसको काम सम्पन्न भइसकेको छ। अब भित्री पृष्ठका खबर। चालु आर्थिक वर्षको दोस्रो चौमासिक सकिन लाग्दा पनि मन्त्रालयका कुनै काम अघि नबढेपछि सामाजिक विकास मन्त्री दल रावलले सचिवलाई कारबाही गरिदिन माग गर्दै फागुन 23 गते मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई पत्र लेख्नु भएको छ। सचिव लोकनाथ पौड्यालले पद बहाली गरेको समयदेखि नै मन्त्रालयको कामकाज भन्दा व्यक्तिगत कामलाई मात्र महत्त्व दिएको तथा पदको जिम्मेवारी, दायित्व र कर्तव्यलाई सिरानीमा हालेर निदाए जस्तो गरी चालु आर्थिक वर्ष 2077-78 को अन्तिमतिर आउँदा पनि मन्त्रालयको काममा सिनको भाँच्नेसम्मको कार्य गरेनन् मन्त्रीले लेखेको पत्रमा भनिएको छ। खबर कर्णाली प्रदेशको हो। सर्वोच्च अदालतले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी नराख्न आफैले गरेको अल्पकालीन अन्तरिम आदेश खारेज गरेको छ। सुनको जलहरी विरुद्ध परेको मुद्दामा अन्तरिम आदेश दिन इन्कार गर्दै फागुन 12 मा जारी भएको अल्पकालीन अन्तरिम आदेश सोमबार खारेज गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले अन्तरिम आदेश दिन नहुने निर्णय गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको छ। सोमबार महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेर उहाँले कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको हो। कोरोना भाइरस विरुद्धको खोप लगाए लगत्तै उहाँले सबैलाई निर्धक्क भएर खोप लगाउन अपिल समेत गर्नु भएको छ। यस वर्षको वसन्तयाममा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न बहराइनका राजपरिवार सदस्य शेख मोहन हमाद अल खालिफा नेपाल आइपुगेका छन्। सोमबार नेपाल आइपुगेको उक्त आरोही टोलीमा 16 जना विदेशी नागरिक छन्।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका अनुचित व्यापारिक क्रियाकलाप विरुद्ध उजुरी गर्न उपभोक्तालाई आग्रह गरेको छ। सोमबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले बजारमा खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र स्वास्थ्यमा हानि पुर्याउने वस्तुको बिक्री वितरण नियन्त्रण गर्नका लागि अनुचित व्यापारिक क्रियाकलाप विरुद्ध उजुरी गर्न आग्रह गर्नुभएको हो। गाडी भाडा नपाएर घर फर्किन नसकेका वादी समुदाय गाडी भाडा पाएपछि घर फर्किएका छन्। दैलेख दुल्लु नगरपालिकाका प्रमुख घनश्याम भण्डारीले गाडी भाडाको व्यवस्था गरिदिएपछि वादी समुदाय घर फर्किएका हुन्। खेतयोग्य जमिनको माग राखेर 17 दिनदेखि आन्दोलनरत कर्णाली प्रदेशका वादी समुदाय प्रदेश सरकारसँगको सहमतिपछि पनि फर्कने गाडी भाडा नभएर गाउँ फर्कन सकेका थिएनन्। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा नयाँ आयोजना प्रस्ताव नगर्न मन्त्रालयलाई आग्रह गरेको छ। अर्थ मन्त्रालयले आगामी बजेट तर्जुमा गर्न सोमबार सबै मन्त्रालयसँगको छलफलमा यस्तो आग्रह गरेको हो। अर्थ मन्त्रालयले नयाँ आयोजनाका लागि बजेट प्रस्ताव भन्दा पनि अघिल्लो आर्थिक वर्षका क्रमागत आयोजना नै समयमै सम्पन्न गर्न आग्रह गरेको छ। यसैगरी नेपाल चेम्बर अफ कमर्सले 70औं वार्षिक उत्सव मनाएको छ। राष्ट्रपति कार्यालय महाराजगञ्जमा सोमबार आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले वार्षिक उत्सव समारोह उद्घाटन गर्दै आर्थिक विकासबाट समृद्धि हासिल हुने भएकाले उक्त दृष्टिकोणलाई साकार तुल्याउन व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्ने बताउनु भएको थियो। यसैबीच कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघले वैशाखमा क्यान इन्फोटेक 2021 आयोजना गर्ने भएको छ। क्यान मेला 2078 वैशाख 28 गतेदेखि जेठ 2 सम्म काठमाडौँको भिरकुटी मण्डपमा आयोजना हुने आयोजकले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। गोराही उपमहानगरपालिकाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा 2077 असारसम्म क्वारेन्टिन व्यवस्थापनमा भएको खर्च विवरण पठायो। क्वारेन्टिन निर्माण र क्वारेन्टिनमा प्रयोग हुने सामग्री खरिद शीर्षकमा उपमहानगरले 22,34,139 रुपैयाँ खर्च भएको विवरण मन्त्रालयमा पेश गरेको छ। यसैगरी क्वारेन्टिनमा बसेकाको खाजा खानामा 4,42,406 रुपैयाँ खर्च भएको विवरण मन्त्रालयमा पेश भएको छ। उपमहानगरले यो अवधिसम्म 2311 जना क्वारेन्टिनमा बसेको उल्लेख गरेको छ। उपमहानगरले भवन निर्माण गरेको वा पाल किनेको पनि उल्लेख गरेको छ। वडा तहमा क्वारेन्टिन व्यवस्थापन गरेका वडाहरूका अनुसार उपमहानगरले किन्दै नकिनेको सामान किनेको देखाएर विवरण संघीय सरकारलाई पठाएको हो। खाना खर्च भनेको 4.5 लाख रुपैयाँ त सरासर झुटो छ। सम्बन्धित वडाका अनुसार उपमहानगरले कुनै पनि वडाका क्वारेन्टिनमा बसेकालाई खाना खुवाएको छैन। अब खेल र खेलाडीका खबर। सुपरस्टार फरवर्ड क्रिस्टियानो रोनाल्डोको ह्याट्रिक मद्दतमा युभेन्टसले इटालियन सेरी एमा क्वाग्लिएरीमाथि 3-1 को सहज जित हात पारेको छ। उहाँले ह्याट्रिकसँगै आधिकारिक खेलमा 770 गोल पूरा गर्दै ब्राजिलका लिजेन्ड खेलाडी पेलेको कीर्तिमान तोड्नु भएको छ। अब कला र साहित्यका खबर। भक्तराज आचार्य राष्ट्रिय संगीत सम्मान यस वर्ष लोकगायक कुमार बस्नेत र वरिष्ठ संगीतकार प्रकाश गुरुङलाई प्रदान गरिने भएको छ। लोकगायक बस्नेतले गायक भक्तराज आचार्यलाई गीत रेकर्ड गर्न प्रोत्साहित मात्र गरेका थिएनन्, रेकर्डका अनेकौं अप्ठ्यारा सुल्झाएर सहयोग समेत गरेका थिए। त्यस्तै अर्का संगीतकार प्रकाश गुरुङले गायकद्वय सत्यराज तथा स्वरूप राज आचार्यलाई 4 वर्षसम्म संगीत प्रशिक्षण दिएका थिए। अब विचार विश्लेषणको पालो। जनतालाई तर्साउने कुरा कहिलेसम्म शीर्षकमा हिमालय टाइम्सले सम्पादकीय विचार लेखेको छ। हालका दिनहरूमा नेपाली जनताको राजनीतिप्रतिको चासो र सम्मान घटेर गएको छ। केही दशक अगाडिसम्म रुचिका साथ राजनीतिप्रति चासो देखाउने नेपालीलाई अब जो आए पनि जनतालाई केही फरक पर्ने रहेनछ भन्ने लागेको छ। ठुल्ठुला कुरा गरेर नथाक्ने र जनतालाई अनेकौं प्रलोभन देखाएर फकाउने कुरामा आफ्ना हक हितका केही काम भइहाल्छन् कि भन्ने झिनो आशाले राजनीतिमा सामान्य चासो भने जनताले अझै राख्न छाडेका छैनन्। जनता भुल्याउने अनि तिनलाई अनेक थरी भाषणले फकाउने र थर्काउने काम भने सबै पार्टी र नेताहरूबाट भइरहेकै छन्। क्रान्तिका कुरा गरेर नथाक्नेहरूले फेरि क्रान्तिकै कुरा गर्न छाडेका छैनन्। यता आजको नागरिक दैनिकमा असफल परिवर्तन र पार्टी विवाद शीर्षकमा बद्री नरसिंह केसीको विचार छ। असफलताहरूको कहाली लाग्दो क्रम र खतरा क्रमशः घनीभूत देखिएको यस अवस्थामा सर्वप्रथम मुलुकलाई सुरक्षित बनाउने हो भन्ने दलहरूले आफ्नो धारणा र विगतका निर्णयलाई सच्याउँदै सबै राष्ट्रिय शक्तिहरूका लागि अनुकूल हुने नयाँ समीक्षा र मूल्याङ्कन गर्नु वाञ्छनीय छ। राजनैतिक दल र नेताहरूले कित्तामा पसेर उनीहरूको पंक्तिमा सामेल भएर राजनीतिका नाममा जालझेली भागबण्डा वा लुछाचुडीको खेल गर्नुपर्छ भन्ने होइन। सिङ्गो राष्ट्रले भोगिरहेको खतराको स्थितिबाट मुलुकलाई जोगाउनु पर्ने साझा जिम्मेवारीमा सामेल हुने हो। मुलुकको अखण्डता र सार्वभौम सत्ता जोगाउन शासन गणतन्त्रात्मक भए पनि राष्ट्र राजतन्त्रात्मक होस् भन्नेमा किन पुनर्विचार नगर्ने सबैको साझा सवाल भएर यो चुनौती आएको छ।